तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट हल बौस्या रोपनारी सबै थगबर आया हो हल बौस्या रोपनारी सबै थगबर आया हो छाक्ला मणि कोलो हेलुवा सारा लौन खाया हो छाक्ला मणि कोलो हेलुवा सारा लौन खाया हो। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाकी निम्ति ऐतिरैबठे रेडियो सेट खोलिबर बस्रहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की रहे श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिले सँगै सुन्ना छौ। आज सोमबार हो। सोमबारकी बसाइमा तमरा गीती रचना वाचन हुनान् रे डोटेली भाषाका कवितालाई वाचन हुनान्। हामीलाई भौती सङ्गीले दूरबठे भौती माया गरेर मिठा मिठा मनसुने रचना लेखी पठाइरहेछ। जसले रचना लेखी पठाइरहेछौ तारा तमराई रचना आजकी बसाइमा वाचन हुनेन्। कार्यक्रम सकिन्जासम्म सँगै रहिदिया भन्न चाहनौ। अहिले रेडियो सुन्नारेका श्रोता सङ्गी मध्ये यदि कसैलाई डोटेली भाषा साहित्यका गीत कविता गजल मुक्तक रे नानी बातै लेख्दो हुन्छ भने कार्यक्रम ढोकाभिटकी लेखा तमले लेखबर पठाउनै सक्देऊ। चिठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सङ्गीले कार्यक्रम ढोकाभेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा तमले रचना लेखी पठाउन सक्यौ भने फेसबुकमा लै तम यदि जोडिरहेछौ इन्टरनेटको जमाना छ देखिया देश विदेशमा छौ फेसबुकका माध्यमबाट रचना लेखी पठाउन चाहन्यौ भने तमले रेडियो कार्यक्रम ढोकाभिटमा रचना लेखी पठाउनु पर्ने हुन्छ। र त्यसरी व्यक्तिगत रूपमा मसित जो जोडिरहेछौ मेरा व्यक्तिगत मेसेन्जरमा लै यदि तमले रचना लेखी पठायो भने तमरा रचनालाई तारा वाचन गर्दै जानकारी गराउनौ। गीती रचना लेखी पठाउने सँगैले कम्तीमा 8 रे बढीमा 30 गीत लेख्नु पर्ने हुन्छ देखिया। एकै शीर्षकमा एकै विषयवस्तुमा तमले गीत लेखेर पठायो भने मात्रै तमरा रचना वाचन हुनान्। विशेष गरेर भाषामा ख्याल गरिदिया भन्न चाहनौ। जसो गजल मुक्तक लेख्दै सँगैले शेर रदीफ काफियामा ध्यान दिनुपर्ने हुन्छ। त्यसरी गीती रचना डोटेली भाषाका कविता लेख्दै सँगैले अनुप्रासमा विशेष ध्यान दिनुपर्ने हुन्छ देखिया। रचना मैले लेखेर पठाया अरे वाचन नाइ गरिदियो भनेर तमरानका गुनासा हुन सक्छन्। अरे उनले स्वाभाविकै हो देखिया। अब कसै रचनामा कार्यक्रमको नियमअनुसार हनपड्या गुण नभइरहेछ भनेपछिमा तन रचनालाई हामीले वाचन गर्दै नाइ गरिराख्या। त्यसो भए हुनाले रचनामा विशेष ध्यान दिया भन्न चाहनु। भाषाका सवालमा हामीले थोक्कै फरक नियम आफ्नो जुदै नियम बनाइराख्यौँ ढोकाभिटको। किनकि भाषामा सबैले सुधार गर्न निका किसिमका सर्जक उत्पादन हुन्न भन्ने हाम्रो लक्ष्य उद्देश्य हो। त्यसो भए हुनाले तमुनले विशेष गरेर अनुप्रासमा ध्यान दिनुपर्ने हुन्छ। अनुप्रास नमिलेका रचनालाई कार्यक्रममा वाचन नाइ गर्दा म बेरबेरै तमुनलाई जानकारी गराउनै छु देखा। अब्यालु नगरीबर ढोकाभिटका हम दारू काट्नु खुबै मिठा विज्ञापन बटे तैपछा तमारा चिठी पत्र माझ लौनातिर लाग्लो। अला बुदी मै त रोगै रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै
कोर्रुई सम्मत निक्काय घचघचना थ्यारे अस्याल कि भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या कि कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्युना हातका बोकडा निकल्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भनौला बा बुढ्याकाल सुख मिललो भनी चेला ब्या गर्या बुहारी माटा घर मणि बसुई नाय भनी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इस्या तमरु घर चेला बुहारी बुढिन्ज्या समूलै नाइ बन्न्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेडजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दा कि ट्र्याक्टर यावा जना कि चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो न्यू झट्ट बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848 76 7963 रे 98 064 35 683 हत्तेरा शङ्कर्या थोक्काई सुधरलै सप्यबाट लागलै भने तुलाई मैले स्कुल भर्ना गर्या तुइबाट उपद्रव गद्दपछि कि उपद्रव गरे ब मैले कि नाइ गरे भन्नु है ब 5 मा 2 जोड 3 लेखिरहेछ 6 बटे 3 घटाए 9 लेखिरहेछ टाइगर माने बिल्लो लेखिरहेछ डग माने ठग लेखिरहेछ राम स्कुल झन्चखाई राम स्कुल खन्छ लेखिरहेछ मास्टरले विद्यार्थीलाई पढाउनान खाए मास्टरले विद्यार्थीलाई खडुनान लेखिरहेछ क्याइ पछि इसो टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तमराई लाग्या हौ मल्ला घरो हरकेलै तल्ला घरो तरकेलै पोर परारी बैठे ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कुलमा कदनी किर पड्डार्यान तात पारे दुधला खान मानका खान रे अनार खोलका गेदा मेदालै बोर्डिंग की गाडीमा हौसी हौसी हुनान मुलले 19 पड्डौ भनेरे स्कुल एकैहन खर्च नाइ गद्दो भने पुइ मै की गरन्थ्यो आजिले मलाई सुधाद्दौ भने ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कुलमा भर्ना गर्दिय ता त अन्थिका है भौती निक पढाइ गद्दान पुइ तकला मै कस्या मनलाई पड्डौ हजुर ता त गेदा मैदानलाई खाना बस्साकी निउतिलाई आफ्नै होस्टेलको व्यवस्था छ अन्तिका है बहुत निको व्यवहार गद्दान थप जानकारी की लेखा श्री ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कुल पाटन नगरपालिका 8 खोडपेरे ज्ञान ज्योति विद्या निकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 98 48 72 64 14 मा अहिले सम्पर्क गरे श्रोता संगी आजकी लेखालाई ढोका भेटका दारू उगाड्याले खुबै मिठा विज्ञापन बठे ब्यालो नगरबाट तमारा चिठी पत्र माझ लौनातिर लाइक जनौ आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखान बठे प्रतिष्ठित धामी समूहका सचिव र सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो उनले ढोका भेटकी लेखा कस्या हो गुजारा गद्द इसी ढब भया शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनारा गीत शासन पड्डी ढोक दिया मैले सबै मान्य जनमा केही कुरा सुनाउनौ हजुर लागिरहेछ जो मनमा सीतारे गौतम बुद्ध जन्म्या इसै देश सुन्दर शान्त नेपाल लयो आफ्नै भाषा भेष गरीब भ्यालै दोसराको गुलाम रहेन हन पड्या विकास जो हो तोपन भएन इतिहासमा अहिलेसम्म शासक भौती भया आफ्नो पालो पुरा गरे
तन सबै गया। राजतन्त्र हटाउनु भन्यो आन्दोलनमा गया, लोकतन्त्र ल्याउन कि धेरै सही दलै भया। जनताका बलले गद्दा लोकतन्त्रलाई आयो, सर्वहारा गरी बले हेरौ त के पायो। पहिली थ्याजो कलकारखाना कैहडब गया, नुन तेल रे सर्स मानकी अर्खा भरमा रह्या। छिमेकीको भन्यो माण्या नुन तेल ललै औन्या, उइका जसो नभ्यो भाण्या नाका बन्दी लौन्या। रोजगारीको बाटो छैन कि गरी खानान, युवा रे युवती तबै विदेश जानान। जस्या भ्यालै नेता नले सत्ता माछ जानु, गरिब निमुखा जनको तनलाई के छ धानु। इसोइ भया लोकतन्त्रलाई झिक्कै नाइर न्या हो, जनता नको नेता माथि विश्वास नाइ न्या हो। तिरैको छ जनता नले पालिकामा कर, गरिब निमुखा सबै छन् सरकारा भर। कलकारखाना उद्योग धन्दा देशैमा खोल्नु हो, जनता रे देशकी लेखा नेताले बोल्नु हो। निजामती कर्मचारी सेना पुलिस तन, पढाउने मास्टर सबै जो जतिलै छन्। नेपाल सरकार बठे तलब पाइरहेछ, और धन्दा केही न थिन तसैले खाइरहेछ। महँगाई भौती छ अहिले तलबले पुग्दैन, भ्रष्टाचार तबैलै बढ्यो लुकाया लुक्दैन। स्थायी राहत रे निजे मास्टर 3 थरी, तलब नाइपाउना निजे तन रानका सरे। मास्टर सरकार बठे रुपियाँलै पाउनान, स्कुल एकनासाई कपडा टाइमबर लौनान। काम गद्या नगर शिक्षक तनलै सँगै छन्, कपडा टाम्दै रुपियाँ तनले नपाउने क्याइ हन। दसैँ खर्च पाउने मास्टर खुसी होइर नान, नै कपडा नै दसैँ खर्च निजी रोइर नान। तनलाई लै सुविधा दिया उत्साह जागलो, कोही पाउन्या कोही हेरी रन्या तनलाई पाप लागलो। बाल विकास रे कर्मचारी स्कुला जो छन्, नगर शिक्षक जति सबै मार्काई माछन् तन। पढाउन काम गर्नु तनले यस्ता यिका सरी, तलब भण्डाकी शरम खान्याहन कि गरे। सरकारले 600 ध्याडी मजदुरकी लाइरहेछ, महिनाको 18,000 तनले लै पाइरहेछ। नगर शिक्षक बठे काम पुराइ लिन्या, महिनाको 11,500 तनलाई तलब दिन्या। कसै पालिकाले काम पुरा लिइरहेछ, सरकारले तोक्यो रकम, सरकारले तोकेको पुराइ तलबलाई दिइरहेछ। भणी हालौँ नगर शिक्षक नयाँ सरकार आयो, यही पाला हमुनले पुराइ तलब खान पायो। कर्मचारी मास्टर बठे कामलाई लिनु हो, स्थानीय सरकारले तलबलाई दिनु हो। घर है केन्थिन दिन सरकार बठे औन्या, पालिकाले दिदिनु हो नियमले पाउन्या। पीडितको मार्का हेर्नु निवेदन गरी, पान पालाई हात जोडे बेन्ती गच्छ हरि, पान पालाई हात जोडे बेन्ती गच्छ हरि। नगर शिक्षक बठे काम पुराइ लिन्या, महिनाको 11,500 तनलाई तलब दिन्या। कठैलाडी भणन्ज्या हमारा देशको एक किसिमको विडम्बन नै हो देखा। नेपाल सरकारले भन्छ हरेक काम गद्या मान्छेको न्यूनतम पारिश्रमिक 15,500 भनिबर रे। हमारा ये क्षेत्रमा काम गद्या कामदार विशेष गरेर अब
जो स्कुलतिर काम गर्दार्यान यो स्कुलको प्रसङ्ग आयो यो रचनामा नगर शिक्षकका सवालमा बाल विकासका शिक्षिकाको सवालमा रे विद्यालय कर्मचारीको सवालमा बाल विकासका शिक्षक रे विद्यालय कर्मचारीका सवालमा त पोहोर सालैका बजेटमा नेपाल सरकारको 78-79 को बजेट वक्तव्यको 216 नम्बर बुदामा स्पष्ट रूपमा लेखिरहेछ कि 8,000 केन्द्रले दिने र 7,000 पालिकाले थब्बर तनुलाई 15,000 तलब दिने त्यो कार्यान्वयन बहुत ठाउँमा भयो। अरे हाम्रा पाटन नगरपालिकाको सवालमा भन्ने हो भने कार्यान्वयन नभएको अवस्था जो गीतका माध्यमबाट अहिले बिन्ती भइरहेछ। हरिप्रसाद जोशीजीले बिन्ती गरिरहेछ। र नगर शिक्षकका सवालमा भन्ने हो भने ल त्यसै किसिमको विडम्बना छ। सबै कर्मचारीले दशैंको खर्च पाउने, पोसाकको खर्च भनेर पाउने, र नगर शिक्षकको सवालमा त लागू नहुने कति दुःखकी कुरा हो देखा। सँगैका साथी सङ्गीले नयाँ नयाँ कपडा पहिरो पाउने, दशैंमा मास भात खानु पाउने भनन्ज्या सँगैका साथीले काम उति गद्दु पड्या, उति मात्रै नाइ कि झिक्को पेलिभर गद्दु पड्या देखा। नगर शिक्षकलाई असजी विषय मिल्लान्। हरेक स्कुलको यो विडम्बना हो जसो मलाई लागन्छ। त्यो देखिरहेछ हाम्रा समाजमा। रे कडा मेहनत गर्दु पड्या, सबैकी डरले काम गर्दु पड्या। र तदि गरिबहरूलाई पारिश्रमिकका हिसाबले भन्ने हो भने यहाँ उल्लेखै गरिरहेछ उनले 11,500 मा काम गर्दु पड्या बाध्यता। अरे तसोै बाल विकासका कर्मचारीकुलै छ यहाँ, तसोै विद्यालय कर्मचारीकुलै अवस्था छ। अरे केन्द्र सरकारले केन बेलै एकजना मजदुरले न्यूनतम पारिश्रमिक पाउनु पर्छ भनेर श्रम ऐनमा उल्लेख गरिसकेका पछाडि तय अनुसारको तलब नपाउन कहाँसम्मको यो जायज नियम होला। एकैभित्र यस क्षेत्रका समाजसेवी बुद्धिजीवी जतिले तमुन ढोकाभिट सुन्ना छौ कर्मचारीप्रति कतिको अन्याय भइरहेछ तमुनले सायद महसुस गर्दा छौ जसो मलाई लागन्छ। त्यसो भए हुनाले अहिले नयाँ सरकार आइरहेछ। यो प्रसङ्ग उनले उठाइसके पछाडि हरिप्रसाद जोशीजीले उनले गीतका माध्यमबाट ढोकाभिटमा रचना पठाए भएर विद्यालय कर्मचारी बाल विकासका शिक्षक र नगर शिक्षकका सवालमा जो रचना लेखी पठायो एबटे पक्काले हाम्रा अहिलेको पालिकाको नेतृत्व गद्या जो अहिले अगौत्य छन् उनले यदि यो कार्यक्रम सुन्नारेन भनेपछिमा केन बेला यो समस्याको समाधान उनले गरन्न जसो मलाई लाग्छ। कियाकि मजदुरले दिनको 600 रुपियाँ दिहाडी कमाउनारेन अहिले भने 11:30 मा काम गर्दै मान्छेको मन कसो होलो। महिनामा 30 दिन लेबरी गद्यो भनेले 18,000 पड्डास भनेपछिमा एकजना कर्मचारीले 11,500 मा म काम गर्दार्यौं स्कुलमा पढाउनार्यौं भनेर काहे खै भनन्ज्या काम गर्दै मान्छेलाई भन्न कि निउति आफ्ना तलबका बारेमा समस्या छ। मार साहब तुम स्कुलमा पढाउन नाछौ तमर तलब कति भने कसैले सोधियो भनेपछिमा उहाँ खै मेरो तलब इथो भनेर भन्न कि निउति शरम हुने अवस्था छ। त्यसो भए हुनाले हरिप्रसाद जोशीजीले गीतका माध्यमबाट समस्या उठाइदियो र यो समस्या समाधान गर्दाकी निम्ति अहिलेको हाम्रो पालिका सरकार किनभने बुद्धिजीवी किसिमका मान्छेहरूले अगाडि झाइरहन नेतृत्व गर्दै बेला किनभने उनले यो समस्याको समाधान झट्टै गर्न भन्ने आशा विश्वाससितै हरिप्रसाद जोशीजीलाई बहुत धन्यवाद दिए। कस्या हो गुजरा गद्द इसी ढब भए शीर्षकमा उनले खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्राविधिक शिक्षक हरिप्रसाद जोशीजीका यिन गीत पाछा अर्का सङ्घकी चिठीलाई वाचन गराल्लौ। यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मठगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरबाट केशव मडै कृष्णजीले पठाया हो। उनले ढोकाभिटकी लेखा सित्ती माछ सबै पहाडतिर यो शीर्षकमा शार्दुल विकृत छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ। उनीहरू कवितालाई सुन। पाक्द्याका फल गोयला किरमणा ऐसेलु रे गोफला मेरा स्वर्ग जसो पहाड धरती भन्ना बधै काछला आरु मेल घङ्गारु कुल्लमा हुन्या छन् सुन्तला मौसमी दात्या ओखड नास्पति घर घरै क्या कि छला यहाँ कमी आल पोखरा बन बेवरी कति निका खाया न भुल्या कभै
पैया बाज बुरौ जबोट बटिला बारमास फुल्या सबै खुन्या बेडुकी मुडु मेर मलडा छन् यहाँ भिमल्ला लगै हमरा झाफल फूल अंत दुनिया काहीँ न मिल्ला कभै काला जामिर कागती चुख हुन्या वाला सिंगटा हुन्या गाज्यौ सोतर घाँस पात जतिलै सौला सिमटा हुन्या ऐ जेडु तिमला मिजाडु सब छन् भोगट्याका रुख गाडी मोटर छन् पहाडतिरलै क्याको छलाया दुख चोकला दाडीमा छन् अनार मलुरा हेरी अघौन्या जसा बोजो तिमुर दालचिनी छ सतुवा छन् ओखती कसकसा सिलफोड्या बचकार ढोल कटकी छन् गान नाका जडा जाड्याले सब ओखती छ घरका देला समानी खडा शिलाजित फुटन्छ या अमृत झो काठा भिटामा लगै पानी घट्ट पिस्या छ स्वाद अलगै आटा पिठामा लगै घोड्या ज्वान अटिन्जडा छ धतुरो रम्बासरी ठा हुन्या सिम्या हुन्छ गडा भिडा बन गया बन्तौड गिठा हुन्या सिन्नो फापरको इराल सगिना ल्याउनो लगै पाइन्या बाचा कि जति हो भिटामिन सबै हाम्रा हडै चाहिन्या सिती माछ सबै पहाडतिर यो रुप्या बिनै पाइन्या रुप्या बिनै खाइन्या धै खोजा कनका छ यो सहरमा पैसा नले पाइन्या च्याउ फोट्या बन बेत छन् कतिनिका सल्याड सिम्ता हुन्या कोइली कुकुर नेउली दिन दिनै हाँसेर निम्ता दिन्या मुखता जङ्गल बीच गोरु बखरा चद्दा नहौसी बर ग्वाला झाई उपाद बल्लले बडा लौना नफौसी बर कोदो भीमुर बेतु कौन सरस्यौ खेती हुन्या ठौर यो गर्मीमा न त ठण्डमा छ सजी नै मालन यो भौर झो गौँ घोगा मथि उस्कलातिर तली छन् धान रोप दे गडा रन कन्ज्या बन बासुली स्वर बिणै छन् दुख पोख दे चढा ताजा गोरस पात खाई घरको पानी पिना मूलको आफ्नी रीत परम्परा चलनले पूजा अरी कुलको वर्षौं वर्ष इथै जिया बुबु बज्या माणी इसै ठौनीको आफ्नो जन्म थलो भुली बरस भई गद्दान अहिले सिको दौडा दौड गरी मधेसतिर ग्या कि क्या बखौला भणी
गेदा बोर्डिङमा पढाइ बरया विद्वान हौला भणी कौडीका भरमा पहाड जति थियो बेच्या उसै मोलमा खेटा खौम भणी बुढी सहर गई आफै डुबी झोलमा पस्ताले अब क्या दो दिन गया जो भई गया सो गया फर्कन्छौ कि कभै पहाडतिर लै तैमाल कि धो भया भन्नार्या न इज्या बुवा पितरलाई औना बफर्की घर जान्छौ क्या न सबै विचार नगरी यहाँदेखि तर्की बर जान्छौ क्या न सबै विचार नगरी यहाँदेखि तर्की बर सित्ती माछ सबै पहाडतिर यो शीर्षकमा शार्दुल विक्रित छन्दमा भौती मिठो कविता लेखी पठाइदियो केशव मणै कृष्णजीलाई भौती भौती धन्यवाद दिए। बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरमा कामकाज गद्य सङ्गी केशव मणै कृष्णजीका कविता पछा ए बिचमा हम थुक्काइ बेर स्याबिस्या गद्दातिर लाग्गौँ तै पछा बाँकी सङ्गीका चिठी पत्र लेबर आउने हौँ रेडियोको सुरु इथौथ जन रेटाइदिया हत तेरा शङ्कर्या थोक्काइ सुधरलाई सप्यबाट लागलै भने तुलाई मैले स्कुल भर्ना गरे तुइबाट उपद्रव गद्दु पछि के उपद्रव गरे ब मैले कि नाइ गरे भन्नु है ब 5 मा 2 जोड 3 लेखिरहेछ 6 बटे 3 घटाए 9 लेखिरहेछ टाइगर माने बिल्लो लेखिरहेछ डग माने ठग लेखिरहेछ राम स्कुल झन्चखाइ राम स्कुल खन्छ लेखिरहेछ मास्टरले विद्यार्थीलाई पढाउनान खाए मास्टरले विद्यार्थीलाई खडुनान लेखिरहेछ क्याइ पछि इसो टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराई लाग्या हूं मल्ला घरो हरकेलै तल्ला घरो तर्केलै पोर परारी बैठे ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुलमा कदनी केर पढ्डार्यान तात पारे दुधला खान मानका खान रे अनार खोलका गेदा मेदालै बोर्डिङ की गाडीमा हौसी हौसी उनान मुल्लै उनीसित पढ्डौ भनेर स्कुल एकैहन खर्च नाइ गद्दो भने पोइ मै की गरन्थ्यो आजिलै मलाई सुधाद्दौ भने ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुलमा भर्ना गर्दिय तात अन्थिका है भौती निक पढाइ गद्दान पोइ तकला मै कस्या मनलाई पढ्डौ हजुर हजुर तात गेदा मैदानलाई खाना बस्साकी निउतिलाई आफ्नै होस्टेलको व्यवस्था छ अन्थिका है बहुत निको व्यवहार गद्दान थप जानकारी की लेखा श्री ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोडपेरे ज्ञान ज्योति विद्या निकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 98 48 72 64 14 मा अहिले सम्पर्क गरे। अला बुद्धि मै त रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निक्काय घचघचना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलै आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हनै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाइ त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताइ जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 98 48 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भनौला बा बुढ्याकाल सुख मिललो भनी चेला ब्या गरे बुहारी माटा घर मणि बसुई नाय भनी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चा रे हौ रे
छाडका ऐला जमुनामालाई तम सापालाले ठ्याङ्ग ठ्याङ्ग पोइरहेछौ इसा तमरु घर चेला बुहारी बुढिन्जा सम्मलाई नाइ बन्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848767973 रे 9804435683। श्रोतासँगै थोक्काइ बेरकी स्याबी स्यापासा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा आजकी बसाई तमै श्रोतासँगैले माया गरेर पठाएका तमरा चिठी पत्र वाचन गद्दे बसायो तमरा चिठी पत्र वाचन गद्दातिर लाइक जनौ कैलाली गोदावरी नगरपालिका 4 बास्कोटा बठे निर्मल कुमार भण्डारीजीले ढोका भेटकी लेखा कहाँ हराया बुद्ध शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ लौ सुनपै उनरा गीत म बसे थाथली छुटी गया 60 साल बाध्यताले जागिर छुटी बेला भ्या कराल कसैले षड्यन्त्र अर्यो कसैले जाल अर्यो मछु टुनाइ जोराइ लहै भौतैले चाल अर्यो 62 मङ्सिर भया घरका ढोका बन्द बाजी छ साधना कुञ्ज कहाँ राया छन्द ढोका लगाई भोटे ताला भाइ र बाल्या धुप टकटक कानी मेरी थात होइरहेछ कुरूप आँखा आँसु भारी मन पिठी फर्काई आया नमे टिन्या गैला झल्का नछोड टिन्या माया निसुरो धेकियो घर छाडी हिट्ने बेला पुर्ख्यौली थाथलो छुट्यो दन्दका झमेला कोबा ललो धुप बत्ती कोह रलो पाठ कोह रलो जप ध्यान मेरा जन्म्या थात देउपी तर रुठ्या हुन्ना बन्द ढोका देखि इसोई रहेछ निष्पतमी इसी रहेछ लेखे सोइना हुना रात रात सम्झ नाछ दिन परानी भुल्दैन क्यान मोटो पड्या छिन छाइलो पाइलो कहाँ रायो हेर्या धेक्की नेनाई मुटुमी लाग्या कि साँट लेख्या लेखी नेनाई मुटु लुची कोब लैग्यो चोराई लैछन् तार थाथली नौडाँडा पार मछु बेहा धार घर बन औरको भयो हराई मेरी निन अर्खाका शरणमा बसी काट्या मैले दिन धोती खोस्यो टोपी खोस्यो मुखको गास खोस्यो अन्न खोस्यो धन खोस्यो बसन्या बास खोस्यो जागिरी सङ्कट पाडे थाथ लिभै पराई तेरी खान्या गणतन्त्र चिल्ले बेल्ले अराई 17,000 जनता मारे देशकी खालखुसाई तेरी छ मनपडी तन्त्र जनताका हालुसाई तेरी छ मनपडी तन्त्र जनताका हालुसाई निर्मल कुमार भण्डारी जिल्लाले भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा कहाँ हराया बुद्ध शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो कैलाली गोदावरी नगरपालिका 4 बास्कोटाका सङ्गी निर्मल कुमार भण्डारीजीका गीत पछा आजकी लेखा छड्डी 12 का सङ्गीकी चिठी वाचन गरे लौ यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनी बठे रमेश भण्डारी आँसुजीले पठाया हो उनले ढोका भिटकी लेखा आई झौलो फर्केर शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ उनीहरू कवितालाई सुन कि चोट कर्ममा खोट धेकान्याको छ र दैव कि मर्जी बनाया फर्जी लेखन्याको छ र सुदीको हंस 2 दिनको हंस आशा त ठुली छ भगवानका चेला सुख लेख्ने बेला क्याकीलाई भुली छ
मनैको रोगी सम्झना बोकी डुल्ला त डुल्लै छ कैकेलाई सुनाऊ कसरी गुणाऊ बाहिरी मन भुल्लै छ भाग्य नै इसो कि मानु भिसो दोष लाउनु कैलाई छ भोणेर के छ मनै नजे छन् दुःख जैलाई छ दैव के माग सुख लाग्या भाग खोसाकी को आयो बाहुरो मन सुर्ताइले झन दिल उडाइ कालायो हृदय आग दुख मात्र भाग मै मात्रै दोषी छु देउताका गात हालेर हात क्या पाप खोसी छु कर्मैमा भया ईश्वरको दया दियाले खाइन्या हो खोजा कि जानु सुग्ली आउनु कै ठौर पाइन्या हो कि मनको कुरा छाटो पुरा कि बैस ढली झौ मनको राग हृदय आग बाहिर आइबली झौ जसमिलौ दुनियाँ आसमिलौ धरती प्रगति काम की जगतै भरि मुखामुख गरी चर्चा हौ नाम की क्या केलाई दैव सतौँला छैव कि मैले पाप गर्या अन्जान की गल्ती सुझबर जल्ती एक फेरा माफ गर्या हौसिया मन रहड झन दुखारी हुन्या रही मनको सपना कसरी अफना मनै नि रुन्या भई आँसुका थोपा आँखै न चोपा ओभानो कभै नै चोट मात्रै पाउनु फर्केर आउनु जहाँ गयो उसै थाई इजोको दुधै दुखारी रहेछ बाबाको साथ पनि जो पन औना बचनै लौना तै पाछा घात पनि सन्ज्यासम्म मायाले टम्म रिटा त रिटे हो लायाका बाटा धरतीका माटा हिटा त हिटे हो फुलुई रे प्याउली बासुई रे न्याउली जन सम्झै बिरानी दुखैको गास त सोइछ बास दुखैको सिरानी सोराइ छ तेरी दिनबार फेरि ढोका भिट पर्खेर नमरी बाँच्या कालैले साच्या आइझौलो फर्केर नमरी बाँच्या कालैले साच्या आइझौलो फर्केर
रमेश भण्डारी आशु जिलाले झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा आई झौलो फर्केर शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनिका सङ्गी रमेश भण्डारी आशुजीका कवितासितै आजको लेखा मूल्य तम्बठे छुट्टीभर जनपड्डे बेला भइयो। इज्यासम्म तमोनले ढोका भिट सुनि साथ दिया तैकी न्युति तम सबै सङ्गीलाई ढोका भिटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा भौती मिठा मनसुने रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई हेका कुनाबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोडपे बजारका दोकानदारी हरिसिंह विष्ट, श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोडपे र श्री ज्ञानज्योति विद्यानिकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुरी मौजौलाले भौती धन्यवाद दिया। तसरी कार्यक्रमलाई सम्झिदियो हेमसिका आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य यज्ञराज पन्त जिलाले झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड वैश्वर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका पन्ना नवीन राज अवस्थीलाले भौती धन्यवाद दिएर जानजानी बार तमारा माझमा गायक चक्र बमले गाएको यो भौती मिठो गीत छाडेर आजकी लेखा मणेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मण्या निकेर खाया निकेर सिया निका सुइना उजौं लौपै नमस्कार। माला खेती हाट लाग्याको मोटा चामलाको मै जसो अभागी कोही नै मेरा दाउलाको। मेरा आफन्त छन् नै त मेरा माउ छन् पाउ कसैले बान हाल्यो भने केही रौजन् सुख भन्नु दुरै भया दुःख मेरा सोछन् मेरै जसो काठैदैन कसैलाई हौजन् हे मेरै जसो काठैदैन कसैलाई हौजन् मोटा चाउलको माला खेती हाट लाग्याको मोटा चाउलको मै जसो अभागी कोही नै मेरा दाउलको। तम्लै आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिट।
बौस्या रोपनारी सबै थगबर आया हो, हल बौस्या रोपनारी सबै थगबर आया हो, छाक्ला मणि कोलो हेलुवा सारा लौन खाया हो, छाक्ला मणि कोलो हेलुवा सारा लौन खाया हो। नमस्कार नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाकी निम्ति ऐतिरै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है। श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि अहिले सँगै सुन्ना छौ। आज सोमबार हो। सोमबारकी बसाइमा तमरा गीती रचना वाचन हुनान् रे डोटेली भाषाका कवितालाई वाचन हुनान्। हमलाई भौती सङ्गीले दूरबटे भौती माया गरेर मिठा मिठा मनसुने रचना लेखी पठाइरहेछ। जसले रचना लेखी पठाइरहेछौ तारा तारा तमराई रचना आजकी बसाइमा वाचन हुनेन्। कार्यक्रम सकिन्जासम्म सँगै रहिदिया भन्न चाहनौ। अहिले रेडियो सुन्नारेका श्रोता सङ्गी मध्ये यदि कसैलाई डोटेली भाषा साहित्यका गीत कविता गजल मुक्तक रे नानी बातै लेख्दो हुन्छ भने कार्यक्रम